बुधबार बिहानै सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यालयको मुख्य द्वारमा मानिसहरूको भीड देखियो। सँगै सुरक्षाकर्मीको एक समूह पनि तैनात थिए। कारण आयोगले आफ्ना उजुरीहरूको व्यवस्था गरेको भन्दै पीडितहरू आक्रोश पोख्दै धरनामा उत्रिएका थिए। आयोग गठन भएको दुई वर्षसम्म पनि काम गर्न नसकेको साथै थपिएको म्यादमा पनि आयोगका पदाधिकारीहरूले हेलचेक्राइ गरेको भन्दै पीडितहरू आक्रोश पोखिरहेका थिए। आयोगले हालसम्म गरेका कार्य विवरणको जवाफ दिनुपर्ने, यदि पीडितले न्यायका लागि छानबिन र सिफारिस गर्न नसक्ने हो भने तुरुन्तै राजीनामा दिन पीडितहरूले आयोग सदस्यहरूलाई चेतावनी दिएका छन्। आक्रोशित पीडितहरूले आयोगका अध्यक्ष र सदस्यहरूलाई आयोगलाई राजनीति गर्ने थलो नबनाउन समेत आग्रह गरेका छन्। आयोगले निष्पक्ष रूपमा काम गर्दै जाने प्रक्रियामा तपाईँले राष्ट्रभित्र राजनीति गर्न थाल्नुभयो भने त्यो सबभन्दा विडम्बना हुनेछ भन्ने हिसाबमा हामी शङ्का थियो। तर पीडितको लागि चाहिँ गठन भएको आयोग पीडित मैत्री भएर काम गर्छ र हामीले न्याय पाउनु पाउँछ भन्ने कुरामा हामी उहाँसँग विश्वास पनि थियो। तर त्यो विश्वास उहाँहरूले गुमाउनु भयो र अब उहाँप्रति विश्वास रहने वातावरण बनेन। यदि उहाँले काम गर्न सक्नु भएन भने यो आयोग दुइटै आयोगले शान्ति मन्त्रालयलाई ह्यान्डओभर गरोस्, राष्ट्रिय मानवाधिकारलाई जिम्मा दिएर विदा होस् भन्ने हामी हाम्रो आग्रह हो। दुई वर्ष एक महिनाको समयमा कामको उपलब्धि नभएपछि पुनः एक वर्षका लागि म्याद थप गरिएको छ। म्याद थप भएपछि एक महिनाको समयमा एक पटक पनि बैठक बस्न सकेको छैन। म्याद थपिए यता आयोगका अध्यक्ष सूर्य किरण गुरुङ आयोगमा अनुपस्थित छन्। आयोगकी सदस्य माधवी भट्टले तत्काल बैठक बोलाउन अध्यक्ष गुरुङसँग लिखित रूपमा माग गरेको तर त्यसको सुनवाई नभएको भन्दै आपत्ति प्रकट गर्नुभयो। फागुन 5 गते, फागुन 18 गते र फागुन 26 गते बैठक माग गर्दै पत्र हालेको छु र त्यो चाहिँ त्यसमा किन कार्यान्वयन हुन सकेको छैन भनेर म स्वयं चाहिँ यहाँ प्रश्नको जवाफ नपाएको अवस्था छ। आयोगका सदस्यहरूको स्वार्थ र त्यसमाथि आयोगलाई सरकारी असहयोगका कारण आयोग बेवारिसे बनेपछि दर्ता भएका 58,000 भन्दा बढी उजुरीहरूको छानबिन तथा अनुसन्धानमा गम्भीर असर परेको छ। दुई वर्षको समय अवधिमा त आयोगले केही गर्न सकेन नै। म्याद थपिएपछि झन् न आयोगमा अध्यक्ष नै उपस्थित भएका छन् न त आयोगको बैठक नै बस्न सकेको छ। यसमा के भइरहेको छ? सम्बन्धित पक्षले छिटो समस्याको हल गर्नु जरुरी छ र पीडितलाई न्याय दिनु जरुरी छ। पीडितको समस्यामाथि खेलबाड गर्ने अधिकार कुनै निकायलाई छैन। न्यूज 24 का लागि क्यामेरामा केदार महर्जनका साथ सन्दीप परियार, काठमाडौँ।